रुकुम पश्चिमका स्थानीय तहले प्राथमिकतामा राखेका भौतिक विकासका काम प्रभावकारी हुन सकेनन् स्थानीय उपभोक्ता समिति मार्फत काम गराउँदा लापरवाही हुने र दक्ष जनशक्ति समेत परिचालन नहुँदा आयोजनाहरूले अपेक्षित परिणाम निकाल्न नसकेका हुन् का सबै स्थानीय तहले स्थानीय उपभोक्ता समिति मार्फत प्राय आयोजना कार्यान्वयनमा लगेका छन् तर समिति मार्फत बनाउन थालिएका यस्ता आयोजनाको गुणस्तरमा भने पटक्कै ध्यान दिएको पाइँदैन स्थानीय आवश्यकता पूर्ति गर्नभन्दा बजेट सक्नकै लागि संरचना बनाउने प्रवृत्तिले लगानी खेर गइरहेको छ उपभोक्ता समिति मार्फत निर्माण गरिएका भौतिक संरचनाको गुणस्तरबारे प्रश्न उठाउँदा दक्ष जनशक्ति अभावलाई बहाना बनाउने गरिएको छ राम्रो काम गरौँ भन्दा भन्दा पनि नराम्रा हुनाका कारण चाहिँ हामीसँग दक्ष अनुभवी कामदार नभएको र उपभोक्ता समिति पनि दक्ष र रा कामदार राम्रो चाहिँ अनुभव नभएको कारण हो सडक खानेपानी सिँचाइ जस्ता विभिन्न आयोजनाका संरचना बनाउन दक्ष जनशक्ति चाहिन्छ तर उपभोक्ता समितिले त्यसमा ध्यान दिने गरेका छैनन् उनीहरूमध्ये दे धेरैको ध्यान काम कसरी चाँडो सक्ने र प्राविधिक जाँच पास गराएर कसरी भुक्तानी लिने भन्नेमा केन्द्रित हुने गरेको छ हाम्रो प्राविधिकहरूको सङ्ख्याको तुलनामा योजनाहरूको सङ्ख्या अत्यधिक नै हुने गर्छ यसले गर्दा गुणस्तरीय गुणस्तरमा चाहिँ अलिकति समस्या हुन गएको देखिन्छ स्थानीय जनप्रतिनिधिहरूले उपभोक्ता समितिलाई जिम्मेवार बनाउने प्रयास नै गरेका छैनन् त्यति मात्र होइन गाउँघरमै रोजगारीका अवसर सिर्जना गर्न र दक्ष जनशक्ति उत्पादन गर्न पनि स्थानीय तहले व्यवस्था गरेका छन् स्थानीय जनशक्तिलाई प्रयोग गर्ने उहाँहरूलाई गर दक्ष बनाउनलाई हामीले ट्रेनिङहरूको व्यवस्था गर्ने र उपभोक्ताका पदाधिकारीलाई पनि हामी ट्रेनिङको व्यवस्था गर्ने अनि दक्ष मिस्त्रीहरू कामदारहरूलाई केन्द्रित गरेर हामीले कामहरू गराइरहेका छौँ जुनसुकै तहबाट लगानी भए पनि विकासे आयोजना दीर्घकालीन र परिणाममुखी हुनुपर्छ यसका लागि सही योजना छनोट प्रभावकारी कार्यान्वयन र अनुगमनमा सबैको साझा पहल आवश्यक छ कान्तिपुर समाचारका लागि महेश केसी रुकुम